हेलो नमस्ते विद्यार्थी भाइ बहिनीहरू। हामी अप्सनल म्याथमेटिक्स क्लास 10 को सर्कल अन्तर्गत एक्सरसाइजमा छौं र आज हामीले यो एक्सरसाइजको अन्तिम 3 वटा प्रश्नहरूको उत्तर खोज्ने छौं, जसमा पहिलो रहेको छ फाइन्ड द इक्वेसन अफ सर्कल व्हिच पासिङ थ्रु द पोइन्ट -2 0 एन्ड 0 -2 एन्ड इट्स सेन्टर लाई अन द स्ट्रेट लाइन 2x + 3y + 1 = 0 भनेको छ। पहिला यसको हामी स्केच गरौँ। यसमा चाहिँ यो सर्कल भयो, मानौँ दुईवटा पोइन्ट्सहरू पासिङ थ्रु हुन्छ रे, पोइन्ट्स भएर यो सर्कल पासिङ थ्रु हुन्छ भनेको छ। त्यो हो -2 0 र 0 -2 र अर्को इन्फर्मेसन के छ भने यसको सेन्टर यो लाइनमा पर्छ भनेको छ है त। भनेपछि कुनै यो लाइन सपोज गरौँ जसको इक्वेसन छ 2x - 3y + 1 = 0 र यो चाहिँ सेन्टरबाट पासिङ थ्रु हुन्छ भनेको छ। सपोज गरौँ एच के बी द सेन्टर, यसलाई ए सपोज गरौँ, यो पोइन्ट्सलाई बी र यो पोइन्ट्सलाई सी सपोज गरौँ। अब हामीलाई जहिले पनि इक्वेसन अफ सर्कल निकाल्नको लागि सेन्टर र रेडियसको आवश्यकता पर्छ। यो क्वेसनमा कतै पनि सेन्टर र रेडियसको कुरा गरेको छैन। हामीले यो दिएकै इन्फर्मेसनहरू प्रयोग गरेर सेन्टर र रेडियस निकाल्नुपर्ने हुन्छ। अब यसमा चाहिँ के भयो त भने यो जोइन गरौँ, यसरी यसलाई पनि जोइन गरौँ। यो दुईटा त रेडियसहरू भयो, यिनीहरू त इक्वल हुने भयो। त्यसैले यसमा के हुने भयो भन्दा एबी = एसी हुने भयो। त्यहाँ डिस्टेन्स फर्मुलाको एप्लिकेसन गरेपछि एउटा इक्वेसन फर्म हुन्छ र अर्को त्यो इक्वेसन पनि इन टर्म्स अफ एचकेमा फर्म हुन्छ। अर्को चाहिँ के भन्छ भने यो स्ट्रेट लाइन सेन्टरबाट पासिङ थ्रु भनेको छ। त्यसैले लोकसको नियम अनुसार एक्सलाई एचले र वाईलाई केले रिप्लेस गर्न सकिन्छ। त्यसपछि अर्को इक्वेसन फेरि इन टर्म्स अफ एचकेमा नै आयो। अनि त्यो दुईवटा इक्वेसनहरू सल्भ गरेपछि एच र के को भ्यालु आउँछ। त्यो एच र के भनेको त सेन्टर हो। अनि एच र के आइसकेपछि त यो दुईटाको डिस्टेन्स अथवा यसको डिस्टेन्स निकालेपछि त रेडियस आइहाल्यो। भनेपछि हामीले चाहिएको सेन्टर रेडियस आयो। त्यसपछि त हामी इक्वेसन अफ सर्कल इजिली निकाल्न सक्छौँ। ल यसको सोलुसन हेरौँ है त। हियर लेट सोलुसन, let A HK be the center of circle by question B -2 0 and C 0 -2 are any two points on the सर्कल। कुनै दुईवटा पोइन्ट्सहरू हो भनेपछि अब हामीले यसैको आधारबाट एउटा इक्वेसन फर्म गराउन सक्छौँ है त। भनेपछि एबी = एसी, यो त के त रेडाइ अफ सेम सर्कल, रेडाइ अफ सेम सर्कल। अब यसमा डिस्टेन्स फर्मुला युज गरौँ। एबीमा डिस्टेन्स फर्मुला अब x1 y1 x2 y2 सपोज गरेर गरिदिए हुन्छ। भनेपछि h - -2 को होल स्क्वायर प्लस k - 0 को होल स्क्वायर = यसमा पनि अब x1 y1 x2 y2 सपोज गरेर गरिदिउँ। h - 0 को होल स्क्वायर प्लस k + 2 को होल स्क्वायर। अब सबैभन्दा पहिला रुट इलिमिनेट गरिदिउँ, स्क्वायरिङ बोथ साइड गरेर।
स्क्वायरिङ बोथ साइड रुट इलिमिनेट भयो, बाँकी रह्यो एच प्लस 2 को होल स्क्वायर 0 भनेपछि त के स्क्वायर मात्रै बाँकी, यसमा एच स्क्वायर मात्रै बाँकी के प्लस 2 को होल स्क्वायर। अब यसलाई ए प्लस बी होल स्क्वायर को फर्मुलामा ओपन गरौँ। एच स्क्वायर प्लस 4h प्लस 4 प्लस के स्क्वायर इक्वल टू एच स्क्वायर प्लस के स्क्वायर प्लस 4k प्लस 4 भयो। यो पनि एच स्क्वायर के स्क्वायर क्यान्सिल, यो 4 र यो 4 पनि क्यान्सिल भयो। 4h इक्वल टू 4k रिमेनिङ्स 4 पनि क्यान्सिल, देयरफोर एच इक्वल टू के भन्ने एउटा इक्वेसन आयो। अब अर्को इक्वेसन चाहिँ मैले अघि पनि भनिसकेँ, यो लाइन सेन्टरबाट पासिङ थ्रु भइसकेपछि एच र के रे एक्स र वाईलाई रिप्लेस गर्न सकिन्छ। यो चाहिँ रुल्स अफ लोकस। यो पनि बाई क्वेसन लाइन 2x माइनस 3y प्लस 1 इक्वल टू 0 passes through the center of circle बाट पासिङ थ्रु हुन्छ भनेको छ है त। सेन्टर अफ सर्कल एच के भन्ने छ, त्यसबाट पासिङ थ्रु हुन्छ भनेको छ भनेपछि देयरफोर के हुने भयो त 2h माइनस 3k प्लस 1 इक्वल टू 0 भन्ने अर्को इक्वेसन पनि इन टर्म्स अफ एच के मा आयो। अब एच को भ्यालु के छ यो इक्वेसन सेकेन्डमा राखौँ। पुटिङ द भ्यालु अफ एच इन इक्वेसन सेकेन्ड। 2 एच भनेको नि के नै भयो, के माइनस 3k प्लस 1 इक्वल टू 0, 2k माइनस 3k माइनस के यसलाई राइट ह्यान्ड साइडमा लैदिउँ, माइनस 1 क्यान्सिल भयो, देयरफोर के इक्वल टू 1। के इक्वल टू 1 छ भने एच इक्वल टू के भएपछि एच पनि के भयो त, एच पनि 1 नै भयो। अनि सेन्टर आयो, देयरफोर सेन्टर अफ सर्कल एच के इक्वल टू क्या आयो त 1 1 आयो, सेन्टर आयो। अब हामीलाई चाहियो के त रेडियस हो नि त, रेडियस भनेको त यो दुईटाको डिस्टेन्स भइहाल्यो नि। अब रेडियस भनेको त के त डिस्टेन्स बिट्विन, डिस्टेन्स अफ भन्दै नि भयो, डिस्टेन्स अफ एसी एबी जे भने पनि हुन्छ। अब यसमा डिस्टेन्स फर्मुला लगाइदेऊ, एच माइनस 0 को स्क्वायर प्लस के माइनस माइनस प्लस 2 को स्क्वायर, एच भनेको 1 को स्क्वायर 1 प्लस 2 को स्क्वायर इक्वल टू 1 प्लस 3 स्क्वायर 1 प्लस 9 इज इक्वल्स टू रुट अन्डर 10 युनिट्स भयो। अब सेन्टर आयो, रेडियस आयो। अब त हामी इक्वेसन अफ सर्कल आरामसँग निकालिहाल्छौँ है त। At last, equation of circle having center 1 1 and radius root under 10 units is x माइनस एच हो, एच भनेको 1 भयो, प्लस y माइनस के भनेको पनि 1 इक्वल टू आर भनेको रुट अन्डर 10 को स्क्वायर। फर्मुलामा खोलौँ, एक्स स्क्वायर माइनस 2x प्लस 1 y स्क्वायर माइनस 2y प्लस 1 इक्वल टू
10। अब यसलाई एरेन्ज गरिदिउँ x स्क्वायर प्लस y स्क्वायर माइनस 2x माइनस 2y प्लस 2 माइनस 10 इक्वल टू 0, x स्क्वायर प्लस y स्क्वायर माइनस 2x माइनस 2y माइनस 8 इक्वल टू 0, which is the required equation of circle. दोस्रो क्वेशन रहेको छ, फाइन्ड द इक्वेसन अफ सर्कल which touches x axis at 3 0 and passing through the points 1 2. यसले चाहिँ यसको पनि स्केच हेरौँ पहिला। सर्कलले x एक्सिसमा 3 0 मा टच गर्छ भनेको छ। सपोज गरौँ यो पोइन्ट्स 3 0 हो, यसमा यसले टच गर्छ र पासिङ थ्रु द पोइन्ट्स 1 2 भन्ने यो पोइन्ट्समा पोइन्ट्स भएर जान्छ। सपोज गरौँ यो पोइन्ट्सलाई ए र यसलाई बी, यसको सेन्टर त एच के भइहाल्यो, यो रेडियस भयो। एक्स एक्सिसमा टच गर्छ भनेपछि जहिले पनि यो के पनि हो, यो के पनि हो, यो रेडियस पनि हो भनेपछि यो दुईटा त इक्वल भइहाल्छ एक्स एक्सिसमा टच गरेपछि। अब यसलाई कसरी सल्भ गर्ने त भने यसलाई नि जोइन गरिदिउँ, यो पनि रेडियस हो। अब यसको सेन्टरलाई चाहिँ सी भनेर सपोज गरौँ, सेन्टर सी भनेपछि एउटा इक्वेसन चाहिँ यो एसी को डिस्टेन्सले एउटा इक्वेसन दिन्छ हामीलाई, किन भन्दा रेडियस र के सेम छ। र अर्को इक्वेसन योभन्दा अगाडिको प्रब्लममा गरेको जस्तै यसको डिस्टेन्स र यसको डिस्टेन्स दुईटै रेडियस भएको कारणले गर्दाखेरि इक्वल हुन्छ। यसले हामीलाई दोस्रो इक्वेसन दिन्छ र दुईटा इक्वेसन सल्भ भएपछि एच र के को भ्यालु आउँछ, त्यो भनेको सेन्टर भइहाल्यो। र यसको डिस्टेन्स निकाले अथवा यसको डिस्टेन्स जुन निकाले पनि एच र के को भ्यालु आइसकेपछि त्यो के हुन्छ त रेडियस भइहाल्यो र हामीले इजिली यसको निकाल्न सक्छौं। अथवा के को भ्यालु आइहाल्यो भने त्यो आफै फेरि रेडियस पनि भयो, त्यताबाट पनि गर्न सक्छ है। ल यसको सोलुसन हेरौँ है त। सोलुसन, लेट सी एच के be the center of circle, एच के be the center of circle भनेर हामीले सपोज गर्यौं। अनि by question circle touches x axis at point 3 0। x axis मा टच गर्यो भने त के हुन्छ त भन्दाखेरि के र रेडियस को भ्यालु इक्वल हुन्छ। देयरफोर यस्तो केसमा के हुने भयो भन्दा के र रेडियस इक्वल हुन्छ। के कारणले? एक्स एक्सिस मा टच गरेको कारणले। अब यसमा के हुने भयो त भन्दा नाउ CA इक्वल टु रेडियस आर हो नि, CA त रेडियस हो। अब यसमा युजिङ डिस्टेन्स फर्मुला, डिस्टेन्स फर्मुला युज गरौँ। अब यसमा त x1 y1 x2 y2 सपोज गरिदिनु भयो हुन्छ। h माइनस 3 को स्क्वायर प्लस k माइनस 0 को स्क्वायर इक्वल टु के हुन्छ त रेडियस r, जुन त रेडियस छ। अब स्क्वायरिङ बोथ साइड गरौँ रुट हटाउनको लागि।
अब रुट इलिमिनेट भयो। h माइनस 3 को होल स्क्वायर प्लस यो 0 छ भनेपछि k को मात्रै स्क्वायर भयो, r को पनि स्क्वायर भयो। अब r र k भनेको त इक्वल हो भनेपछि h माइनस 3 को स्क्वायर प्लस k स्क्वायर r भनेको पनि k नै हो। यो र यो के भयो त कट भयो। किन भन्दा r इक्वल टु k छ। यही कुरो लेखेको है त यहाँ। भनेपछि h माइनस 3 स्क्वायर इक्वल टु 0 भयो। अब 0 भइसकेपछि त स्क्वायर इलिमिनेट गर्दा हुन्छ र h इक्वल टु कति आयो त 3 आयो है। अब फेरि यो AC र BC पनि दुईटै रेडियसहरू हो, तिनीहरू पनि सेम सर्कलको रेडियस भएपछि इक्वल हुने भइहाल्यो। अगेन फेरि के छ भन्दा B12 is another point on the सर्कल। बी पनि अर्को एउटा पोइन्ट्स हो भनेपछि त यो क्वेसनले नै दिएको हो। यो पनि भनेपछि AC इक्वल टु BC हुने भयो। यो के त रेडाई अफ सेम सर्कल। रेडाई अफ सेम सर्कल। अब यसमा पनि डिस्टेन्स फर्मुला प्रयोग गर्दियौँ। युजिङ डिस्टेन्स फर्मुला AC जुन यो नै हो, यही कपी गर्दा नि हुन्छ। h माइनस 3 को स्क्वायर प्लस k माइनस 0 को स्क्वायर BC यसलाई x1 y1 x2 y2 सपोज गरे भयो। h माइनस 1 को होल स्क्वायर k माइनस 2 होल स्क्वायर। अब स्क्वायरिङ बोथ साइड गरौँ, स्क्वायर रुट इलिमिनेट गरौँ। बाँकी रह्यो h माइनस 3 को होल स्क्वायर प्लस k स्क्वायर, h माइनस 1 को होल स्क्वायर प्लस k माइनस 2 को होल स्क्वायर। अब सिम्पल फर्मुला a माइनस b होल स्क्वायर को फर्मुलामा यसलाई ओपन गरौँ। h स्क्वायर माइनस 6h प्लस 9 प्लस k स्क्वायर, h स्क्वायर माइनस 2h प्लस 1 प्लस k स्क्वायर माइनस 4k प्लस 4 क्यान्सिल गरिदिउँ। k स्क्वायर h स्क्वायर क्यान्सिल गरौँ। अब यसलाई एरेन्ज गरौँ। माइनस 6h प्लस 2h माइनस 4k लेफ्ट ह्यान्ड साइडमा लैजाँदा प्लस 4k प्लस 9 1 प्लस 4 5 माइनस 6h प्लस 2h माइनस 4h प्लस 4k 5 माइनस 9। यसमा माइनस 4 कमन लिदिउँ। h माइनस कमन लिएपछि प्लस माइनस हुने भयो इक्वल टु माइनस 4। यो माइनस पनि क्यान्सिल भयो, 4 पनि क्यान्सिल भयो। अब h माइनस k इक्वल टु 1। यो क्यान्सिल भएपछि 1 हुन्छ है, प्रोडक्टमा क्यान्सिल भएको। भनेपछि यसलाई इक्वेसन 1 बनाऊँ। h को भ्यालु 3 यसमा राखौँ। Putting the value of h in equation 1, first ma 3 minus k equals to 1 or 3 minus 1 is equal to k, k लाई right hand side 1 लाई left hand side में ल्याएको भनेपछि k is equal to के भयो त 2 आयो। k 2 आइसकेपछि यसमा त के छ त k र रेडियस इक्वल छ, therefore रेडियस r पनि कति भयो त 2 नै भयो, 2 युनिट चाहिँ भयो। सेन्टर चाहिँ के हुने भयो त सेन्टर h के चाहिँ h3 अनि k
2। अब सेन्टर र रेडियस दुईटा आइसकेपछि त हामी इक्वेसन अफ सर्कल निकालिहाल्छौँ है त। इक्वेसन अफ सर्कल having center 3, 2 and radius 2 units is x minus h भनेको 3 को होल स्क्वायर, y minus k भनेको 2 को होल स्क्वायर इक्वल टु r स्क्वायर भनेको 2 को स्क्वायर। अब यसलाई फर्मुलामा ओपन गरौँ, a minus b होल स्क्वायर, a स्क्वायर माइनस 6x प्लस 9 y स्क्वायर माइनस 4y प्लस 4 इक्वल टु 4 नै भयो, क्यान्सिल 4 4, x स्क्वायर प्लस y स्क्वायर माइनस 6x माइनस 4y प्लस 9 इक्वल टु 0, विच इज द रिक्वायर्ड इक्वेसन अफ सर्कल। रिक्वायर्ड इक्वेसन अफ सर्कल। अब सर्कलको अन्तिम क्वेसन यहाँहरु समक्ष प्रस्तुत गर्दैछु, जुन छ इफ द लाइन x प्लस y इक्वल्स टु 1 कट्स द सर्कल x स्क्वायर प्लस y स्क्वायर इक्वल्स टु 1 एट 2 पोइन्ट्स, फाइन्ड द डिस्टेन्स बिट्विन द 2 पोइन्ट्स। भनेपछि यो लाइन सिक्वेन्सले सर्कललाई यसरी सपोज गरौँ 2 ठाउँमा कट गर्छ अरे, ए र बी भनेर सपोज गरौँ, अनि हामीलाई चाहिँ चाहियो त डिस्टेन्स बिट्विन एबी, त्यो दुईटा पोइन्ट्सहरुको डिस्टेन्स चाहियो। यो इक्वेसन के छ त भन्दा x प्लस y इक्वल टु 0 सरी 1 भन्ने एउटा इक्वेसन छ, र इक्वेसन अफ सर्कल के छ x स्क्वायर प्लस y स्क्वायर इक्वल टु 1 भन्ने इक्वेसन अफ सर्कल छ। अब यो पोइन्ट्स अफ इन्टरसेक्सन्सहरु यिनीहरु भनेको त पोइन्ट्स अफ इन्टरसेक्सन कसरी आउँछ त भन्दा दुईटा इक्वेसन सल्भ गरेपछि x र y को जे भ्यालु आउँछ त्यो नै पोइन्ट अफ इन्टरसेक्सन हो, अथवा भनौं कि यो लाइन सिक्वेन्सले सर्कललाई कट्स गरेको पोइन्ट्सहरु हो। भनेपछि हामीले के बुझ्नु पर्यो भन्दा यो दुईटा इक्वेसन सल्भ गर्ने। हियर equation of the line is x plus y equals to 1। यसलाई अलिकति सिम्प्लिफाइड फर्ममा राखौं, y इक्वल टु 1 माइनस x, किनकि दुईवटा इक्वेसन हामीले सल्भ गर्नुपर्छ। अनि इक्वेसन अफ द सर्कल इज के छ त x स्क्वायर प्लस y स्क्वायर इक्वल टु 1। अब यो इक्वेसन सेकेन्ड भयो, y को भ्यालु यसमा राखौं है त। पुटिङ द भ्यालु अफ y इन इक्वेसन सेकेन्डमा राखौं, x स्क्वायर त x स्क्वायर नै भयो, y भनेको 1 माइनस x को होल स्क्वायर इक्वल टु 1, और x स्क्वायर प्लस यसलाई a माइनस b होल स्क्वायर फर्मुलामा खोलौं, 1 को स्क्वायर त 1 नै भयो, 2x प्लस x स्क्वायर इक्वल टु 1, और यो 1 1 त क्यान्सिल गरिदिए पनि भयो, x स्क्वायर प्लस x स्क्वायर 2x स्क्वायर माइनस 2x इक्वल टु 0, और कमन आयो 2x, x माइनस 1 इक्वल टु 0, either 2x is equal to 0, therefore x also equals to 0। अनि और इसमें लिख दूं, और x minus 1 is equal to 0, therefore x is equal to 1। अब x को भ्यालु दुईवटा आएपछि y को भ्यालु पनि दुईवटा आउँछ, त्यो नै यो दुईवटा पोइन्ट्सहरुको कोअर्डिनेट्स हो है त। पुटिङ the value of x is equal to 0 in
इक्वेसन 1 यसमा लगेर राखौँ y इक्वल्स टु 1 माइनस 0 देयरफोर y इक्वल्स टु 1 एउटा पोइन्ट्स के आयो त 0 1 अनि फेरि x इक्वल टु 1 पनि यसमा पुट गरौँ अगेन पुटिङ द value of x is equal to 1 in equation first मा y equals to 1 minus y हामीले x is equal to 1 पुट गर्ने हो 1 भयो भनेपछि y is equal to 0 आयो भनेपछि एउटा पोइन्ट्स के भयो त x is equal to 0 राख्दा 1 आएको कारणले गर्दा 0 1 भयो अर्को पोइन्ट्स चाहिँ x is equal to 1 राख्दाखेरि 0 आएको कारणले गर्दाखेरि अर्को पोइन्ट्स अफ इन्टरसेक्सन चाहिँ के भयो त 1 0 भयो देन के भयो त भन्दाखेरि लाइन x plus y equals to 1 cuts the circle x square plus y square equals to 1 at points कति मा त 0 1 0 1 and 1 0 1 0 अब हामीले निकाल्नु पर्ने त यसैको डिस्टेन्स हो है त अब हामीले यसलाई a सपोज गरेर यसलाई b सपोज गर्दा नि केही बिग्रिएन हामीले त्यो डायग्राममा देखाएकै छौं भनेपछि एट लास्ट डिस्टेन्स अथवा के भने डिस्टेन्स अफ AB इक्वल्स टु डिस्टेन्स फर्मुला लगाइदिने हो x1 y1 x2 y2 सपोज गरिदिए हुन्छ 1 माइनस 0 को होल स्क्वायर प्लस 0 माइनस 1 को होल स्क्वायर इज इक्वल्स टु 1 स्क्वायर प्लस माइनस 1 स्क्वायर इक्वल्स टु 1 प्लस 1 इक्वल्स टु √2 युनिट्स आयो जुन चाहिँ के हो त रिक्वायर्ड डिस्टेन्स अफ कटिङ पोइन्ट्स हो which is the required distance. Thank you.